नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संसद विघटनको मुद्दा संवैधानिक इजलासको हेर्दैको पेशीमा सकेसम्म छिटो फैसला सुनाउने तयारी। राष्ट्रिय सुरक्षा परिषदको बैठक सिंहदरबारमा जारी। चन्द नेकपासँग वार्ताबारे छलफल गर्न मन्त्री परिषद बैठक पनि बस्दै। 21 प्रकारका सामग्रीका लागि निर्वाचन आयोगद्वारा बोलपत्र आह्वान। मध्यावधि निर्वाचनलाई लक्षित गरेर सामग्री खरिद। अमेरिकामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख नाग्यो। दुखद अवस्था भए पनि विक्षिप्त नहुन राष्ट्रपति बाइडेनको आह्वान। र मंगल ग्रहमा अन्तरिक्ष यान अवतरण गरिरहेको भिडियो नासाद्वारा सार्वजनिक। रोबोटले सतहमा टेक्दासम्मको दृश्य समावेश। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद विघटनको मुद्दा सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा विघटनको मुद्दालाई सर्वोच्च अदालतको संवैधानिक इजलासले आज हेर्दैको पेशीमा राखेको छ। फैसला दिन ढिलाइ हुँदा अदालत र इजलासमाथि दबाव र प्रभाव बढ्न सक्ने भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज हेर्दैको पेशी तोकेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएको रिटमा पक्ष विपक्षका कानून व्यवसायी एवं एमिकस क्युरीका विज्ञहरूको बहस नोट बुझेपछि अदालतले यो मुद्दालाई हेर्दैको पेशी तोकेको हो। मुद्दामा सकेसम्म छिटो फैसला सुनाउने संवैधानिक इजलासको तयारी छ। बढीमा 3 दिनभित्र सर्वोच्चले फैसला सुनाउने अनुमान गरिएको छ। 5 न्यायाधीश रहेको संवैधानिक इजलासले सकेसम्म सर्वसम्मत राय बनाउने प्रयास गर्नेछ। त्यसो हुन नसके मत विभाजनको आधारमा फैसला हुनेछ। 3 भन्दा बढी न्यायाधीशको मतका आधारमा फैसला हुनेछ। राष्ट्रिय सुरक्षा परिषदको बैठक सिंहदरबारमा जारी छ। प्रधानमन्त्री तथा रक्षा मन्त्री केपी ओलीले बैठक बोलाएका हुन्। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई मध्यनजर गरेर बैठक बोलाइएको अनुमान गरिएको छ। रक्षा मन्त्रालयले भने बैठकलाई नियमित भनेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा फैसलाको प्रतिरक्षा भइरहेको समयमा बैठक राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक राष्ट्रिय विपद र सुरक्षामा खतरा पैदा भएका बेला सेना परिचालन सम्बन्धी निर्णय गर्न बस्ने गर्दछ। राष्ट्रिय सुरक्षा परिषदको बैठक सकिए लगतै मन्त्री परिषद बैठक पनि बस्नेछ। संसद पुनर्स्थापना भए संकटकाल लगाउने तयारी प्रधानमन्त्री केपी ओलीले गरेको नेकपा दाहाल नेपाल पक्षका नेताहरूले आरोप लगाउँदै आएका छन्। संसद पुनर्स्थापनाको पक्षमा अदालतले निर्णय गरे र सूर्य चिन्ह आफूलाई नदिए आन्दोलनमा जाने घोषणा प्रधानमन्त्री ओलीले विराटनगरको जनसभालाई सम्बोधन गर्ने क्रममा गरिसकेका छन्। यसअघि सोमबार प्रधान सेनापति पूर्णचन्द्र थापा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भेटघाट भएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला सुनाउने अन्तिम अवस्थामा भएको भेटलाई पनि अर्थपूर्ण मानिएको छ। निर्वाचन आयोगले झण्डै 25 करोड रुपैयाँ बराबरको चुनावको सामग्री किन्न प्रक्रिया अनुसार बोलपत्र आह्वान गरेको छ। आयोगले चुनावका लागि आवश्यक पर्ने 36 प्रकारका सामग्री मध्ये 21 प्रकारका सामग्री किन्नका लागि मंगलबार बोलपत्र आह्वान गरेको हो। सरकारले वैशाख 17 र 27 गतेका लागि घोषणा गरेको मध्यावधि निर्वाचनलाई लक्षित गरेर सामग्री खरिद गर्न लागि आयोगले जनाएको छ। छपाई सम्बन्धी मतपेटीका स्टिकर र परिचय पत्र, पोल बुक र कार्डहरू, सुरक्षण सील र रबर म्याट, रबर र पित्तलको स्वस्तिक छाप आयोगले किन्न लागेको हो। त्यस्तै नउड्ने मसीको मार्कर, छेकाबार, स्ट्याम्प प्याड र मसी, जेल पेन, मार्कर पेन,
पञ्चिङ मेसिन लगायतका सामग्रीका लागि बोलपत्र आह्वान गरिएको छ। विभिन्न संवैधानिक आयोगको संयुक्त बैठकले संवैधानिक आयोगहरूको सम्पर्क मन्त्रालयको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्ने निर्णय गरेको छ। सोमबार राष्ट्रिय मुस्लिम आयोगको पहलमा भएको संवैधानिक आयोगका नवनियुक्त पदाधिकारीहरूसँगको परिचयात्मक एवं स्वागत कार्यक्रममा यस्तो सहमति जुटेको हो। बैठकले हालसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्पर्क मन्त्रालयको रूपमा रहेकोमा सोझै प्रधानमन्त्री कार्यालयमा राख्ने निर्णय गरेको छ। सम्पर्क मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा राखेकोमा हामीले चाहिँ सोझै प्रधानमन्त्री कार्यालयमा राख्ने कुरामा निर्णय भयो र यो आयोग हाम्रो चाहिँ सुरुमा चाहिँ जति पनि सामुदायिक आयोगहरू जुन 2072 सालको संविधानमा स्थापित भयो त्यसमा चाहिँ विशिष्ट श्रेणीको खास गरी चाहिँ अवस्था थियो। त्यसैगरी आयोगहरूमा विशिष्ट श्रेणीको दरबन्दी कायम गर्नुपर्ने तथा दरबन्दी बढाउनुपर्ने निर्णय पनि भएको छ। आयोगको कार्यालय भवन नभएको तथा स्रोत साधनको कमी भएको भन्दै एकै ठाउँमा सबै आयोगहरू राख्ने बारे गृह कार्य गर्ने पनि बैठकले निर्णय गरेको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले राजीनामा नदिएको प्रश्न पारेका छन्। मंगलबार बिहानदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको र राजीनामा दिने सोचमा समेत नरहेको बताए। उनले आफूले प्रेस स्वतन्त्रताको बारेमा सधैँ अगाडि रहेर आवाज उठाइराखेको तर आफ्नो राजीनामाको बारेमा एक पटक समेत नसोधी खबर आउँदा दुःख लागेको बताए। आफूले अदालतमा गरेको बहसप्रति प्रधानमन्त्री सन्तुष्ट रहेको उल्लेख गर्दै मिडियामा आएका विभिन्न हल्ला निराधार रहेको पनि स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पुष्पकमल दाहालको कहिल्यै पनि तृप्त नहुने सत्ता र पदको महत्वाकांक्षाका कारण लोभ लाग्दो पार्टी एउटा खण्डहर जस्तो बनेको बताएका छन्। सोमबार गुल्मीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै न कुनै हिसाबले दाहालले मुलुकलाई जातीय द्वन्द्वमा धकेल्ने कामको प्रतिनिधित्व गरेको आरोप समेत लगाएका छन्। नेकपालाई गुटहरूको संयुक्त मोर्चा भन्दा माथि उठाउन नसकेका कारण नेकपा धमिराले खाएको खाग जस्तै हुने अवस्थामा पुगेको मन्त्री गेवालीको भनाइ छ। कारणले त्यस्तो लोभलाग्दो पार्टी एउटा खण्डहर जस्तो बन्नु पुग्ने अवस्थामा पुग्यो। अघि कमरेड कमलले सही भन्नुभयो, यस्तै भएको भए त 2 वर्षपछि के हुन्थ्यो धमिराले खाएको काग जस्तो गर्लम डरला जस्तो अवस्थामा पार्टीलाई पुर्याउने स्थिति। नेकपा ओली समूहका प्रवक्ता समेत रहेका गेवालीले अग्र नेताहरूको घेराबन्दीका कारण मुलुकको राष्ट्रिय राजनीति बलियो बन्न नसकेको पनि बताए। घेराबन्दीले ओली नेतृत्वमा मुलुकले हासिल गरेका केही मूल्यहरूलाई समाप्त पार्न खोजेको उनको आरोप थियो। मन्त्री गेवालीले मुलुकले संसद भन्दा सरकार र नीतिको स्थिरता खोजेको जिकिर समेत गरेका छन्। मुलुक ताजा जनादेशको तयारीमा रहेको भन्दै त्यसका लागि तयारीमा जुट्न उनले कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। करोडौं सहायता रकम नगरपालिकाको खातामा थुप्रिएको 6 महिना बितिसक्दा समेत बागलुङका बाढी पहिरो पीडितले राहत रकम पाउन सकेका छैनन्। लङ्कामा सुन छ कान मेरो बुच्छै भनेझै ढोरपाटनमा बाढी पहिरोबाट विस्थापित भएका नागरिक कष्टकर जीवन बिताउन बाध्य भएका छन्। बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा गरी बाढी पहिरोले क्षति पुगेका जनताको घर पुनर्निर्माण गर्ने भनी सहयोग गरेको रकम अहिलेसम्म ढोरपाटन नगरपालिकाले वितरण गरेको छैन। सरकारले बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा गरेको 6 महिना बितिसक्दा समेत सरकारी राहत पाउन नसकेको जिल्लाको पश्चिम ढोरपाटन नगरपालिकाका बाढी पहिरोबाट घरबास गुमाएका जनताले जनस्तरबाट उठेको 2 करोड 50 लाख रुपैयाँ ब्याङ्कमा थुप्रिएको छ। सरकारले बागलुङलाई विपदग्रस्त जिल्ला घोषणा गरेको
6 महिनापछि बल्ल गृह मन्त्रालयले बाढी पहिरोबाट घरबास गुमाएका व्यक्तिहरूको विवरण बुझ्न कार्यविधि 2077 बनाएर पठाए पनि नगरपालिकाको खातामा जम्मा भएको रकमले घरबास बनाइदिने योजना अहिले अलपत्र अवस्थामा रहेको भनेर जनप्रतिनिधिले समेत असन्तुष्टि जनाएका छन्। तत्काल जस्तो लजिस्टिक लत्ता कपडाहरू खाद्यान्न दाल चामल लगायतका कुराहरू त त्यहाँ वितरण भए, तर अब ठुलो पैमानामा उठेको रकम नगरपालिकाको मेयरमा नै केन्द्रित गरिएको हुँदाखेरि त्यहाँ कतै न कतै केन्द्रित भएर बसेको छ। त्यो रकम पनि ठिक ढङ्गले सही ढङ्गले प्रयोग होस्। देश तथा विदेशबाट बागलुङ ढोरपाटनका बाढी पहिरोबाट क्षति पुगेका व्यक्तिको पुनर्स्थापनाको लागि सहयोग स्वरूप पठाएको रकम खर्च नभएकोमा स्थानीयले समेत असन्तुष्टि जनाएका छन्। नगरपालिकाको एकद्वार खातामा जम्मा भएको रकम तत्काल पीडितलाई सहयोग गर्नुपर्ने उनीहरूको माग छ। नगरपालिकाले यथाशीघ्र पीडित व्यक्तिहरूलाई राहतका लागि आएको जुन उद्देश्यको लागि आएको हो त्यो रकम अनुसारको त्यहाँ काम गरिदिन सक्ने हो भने जनतालाई लाभान्वित हुने, जनतालाई फाइदा हुने त्यो छ। ढोरपाटन नगरपालिकामा विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायतको सहयोग छिटोभन्दा छिटो पीडितलाई दिन ढिला गर्न नहुने अधिकार कर्मीको भनाइ छ। अहिले त्यहाँ जग्गा खोज्ने पनि काम भएको छैन, घर बनाउने काम पनि भएको छैन। जुन पीडितका नाममा चाहिँ रकम आएको थियो उनीहरूलाई सम्बोधन गर्ने गरेर सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले त्यस्तो प्रकारले काम गर्न सक्यो जस्तो मलाई लागेन। ढोरपाटनका बाढी पहिरोबाट घरबारविहीन भएका व्यक्तिहरूको लागि जनस्तरबाट उठेको सहयोग रकम दिने तयारी भइरहेको नगरको भनाइ छ। अझै केन्द्र सरकार, प्रदेश सरकारबाट समेत सहयोग माग गरिरहेकाले वितरणमा ढिलाइ भएको नगर प्रमुखले बताए। देश विदेशबाट आउनुभएका दाजुभाइले पठाइदिएको जुन रकम छ सबैको उहाँहरूले ती घरमा हामीले शिलालेख राखेर पूर्ण रूपमा हामीले प्रत्यक्ष हामीले पारदर्शिता गराउनेछौँ। ढोरपाटन नगरपालिकाको हाम्रो प्रतिबद्धता छ। अहिले सरकारले बनाएको कार्यविधि अनुसार पूर्ण रूपमा घरबार विहीन भएका व्यक्तिलाई पहाडी क्षेत्रमा 4 लाख, हिमाली क्षेत्रमा 5 लाख र तराई क्षेत्रमा 3 लाख रकम घर पुनर्निर्माणको लागि दिने नीति बनाइएको रकम जिल्लामा आएपछि कार्यक्रम अगाडि बढाउने योजना नगरपालिकाले बनाएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना महामारीका कारण पर्यटकको आगमन ठप्प बनेको वीरेन्द्रनगर स्थित काक्रे विहार फेरि जुरमुराउन थालेको छ। भौतिक संरचना र पर्याप्त पूर्वाधार निर्माण गर्न सके यसले जिल्लाकै आर्थिक विकासमा सघाउन सक्नेछ। सुन्दरताले भरिपूर्ण यो काक्रे विहार मन्दिर आसपासमा यति बेला पर्यटकहरूको खचाखच भिड लागिरहेको छ। लामो समयसम्मको कोरोना कहरपछि अहिले केही सामान्य भएपछि यहाँ पर्यटकहरूको चहलपहल बढ्न थालेको हो। सुर्खेतको प्रसिद्ध पुरातात्विक तथा ऐतिहासिक स्थल काक्रे विहार जाने सडक जीर्ण अवस्थामा रहेको छ। काक्रे विहारसम्म पुग्ने सडकलाई व्यवस्थित गर्न सके यस क्षेत्र पर्यटकको पर्याप्त सम्भावना रहेको स्थानीय पर्यटकहरू बताउँछन्। यो संरचनाहरू हेर्दा हामीलाई जे होस् यहाँ अझै व्यवस्थित गर्न पाइदिए जस्तो लाग्छ। व्यवस्थित अझै भइसकेको छैन। अब व्यवस्थित हुन त अब जुटिरहनु भएको छ सबै, अब तर व्यवस्थित हुन अझै नै बाँकी छ यहाँ। हजुर, बाटोहरू लगायत अब यहाँ चाहिँ वरिपरि अब बगैँचाहरू वरिपरि चाहिँ सरसफाइहरू अब अलिक कमी छ। अब यो निरन्तर चलिरहेछ सर। पर्यटकीय स्थलले भरिपूर्ण काक्रे विहार विभिन्न संरचना निर्माणको क्रममा रहेको छ। कोरोना महामारीका कारण निर्माण कार्यले गति लिन सकेको छैन, जसका कारण यहाँ पुग्ने पर्यटकहरू शास्ति बेहोर्नु परेको छ। धादिङबाट काक्रे विहार पुगेका प्रेम रम्तेलले मनोरम स्थल भए पनि संरचनाहरू निर्माणकै क्रममा रहेको बताएका छन्। काक्रे विहार धेरै रमाइलो छ। पर्यटक स्थलले पनि हो यो काक्रे विहार। धार्मिक स्थल भएकोले यहाँ भिडभाड अब पर्यटकहरू पनि धेरै आइरहनुहुन्छ। रमाइलो छ। पहिला कोरोनाले खासै आउन बन्देज गरिएको थियो, यहाँ आउन पाइरहेको थिएन। अहिले अब खुल्लै छ, आइरहेको छ। संरचना बन्दैछ, त्यो राम्रै छ। प्रसिद्ध पुरातात्विक तथा ऐतिहासिक स्थल काक्रे विहारमा दैनिक सरदर 400 को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। कोरोनाका कारण बन्द भएको यो मन्दिरमा महिनाको 7000 भन्दा बढी पर्यटक आउने गरेको
टिकट काउन्टर समिति विष्णु कार्कीले बताए। अहिले ठिकै छ, पहिलाको भन्दा अहिले धेरै राम्रो छ। अहिले बनिरहेको पनि छ, अबको 2 महिना क्लियर पनि हुन्छ। अब यसको गार्डनहरू बनाउने लक्ष्यहरू छ, यसको गार्डनहरू फुलहरू लगाउने अनि यस्तै ढुङ्गाहरू यहाँ लगाएको छ, यस्तै ढुङ्गाहरू लगाउने, पेटीहरू बस्ने गराउने उ छ। मासिक रूपमा यो चाहिँ शुल्क कसरी सङ्कलन भइरहेछ? यो मासिक रूपमा भन्नुपर्दा तपाईँको 70-72 हजार पैसा चाहिँ हुन्छ। 70-72 मान्छे मासिक महिनामा 1 महिना आउँछन्। राष्ट्रिय सम्पदाको सूचीमा रहेको काँक्रे बिहारमा अझै संरचना विस्तार भइरहेको छ। कोरोना पछि संरचना विस्तार तथा पर्यटकहरूको आगमन ठप्प भए पनि दशैं तिहारबाट सञ्चालनमा आएको छ। कर्णालीको विशेष गरी यो लुम्बिनी पछिको दोस्रो गौतम बुद्ध स्थलको रूपमा चिनिने यो काँक्रे बिहारमा यतिबेला पर्यटकहरू भिड लाग्ने क्रम जारी नै रहेको छ। क्यामेरामा लीलाराज सञ्जालका साथ पवित्र कुमार साई, सुर्खेत। प्रदेश 2 मा प्राविधिक शिक्षाको नाममा सामाजिक विकास मन्त्रालयद्वारा करोडौं रकम घोटाला भएको खुलेको छ। सार्वजनिक सूचना वा आवेदन आह्वान नगरी प्रदेशका 64 विद्यालयलाई मन्त्रालयले बाँडेको रकम दुरुपयोग भएको खुलेको हो। प्रदेशका 8वटा जिल्लाका 64 विद्यालयलाई प्रति विद्यालय 25 लाख रुपैयाँको दरले दिएको रकम सदुपयोग नभएको पाइएको हो। मन्त्रालयले 16 करोड रुपैयाँ विभिन्न शीर्षकमा उपलब्ध गराए पनि भुक्तानी गरिएको रकम उल्लेखित भएको शीर्षकमा खर्च भए नभएको अनुगमन समेत नगरी विद्यालयहरूबाट कमिसन पाएकै आधारमा निकासा गरिएको सरोकारवालाको दाबी छ। एउटा पनि विद्यार्थीको एडमिसन पनि सिभिल इन्जिनियरमा भएको छैन अनि सबै पैसा कहाँ गयो? दुबईको व्यवस्थापन समिति र त्यो हेड सरको पेटमा गप्प जानु भएको छ। अनि त्यो हेड सरले अहिलेसम्म हामीहरूको गार्जियनलाई पनि भेला गर्नु भएको छैन। सिप विकास तथा जनचेतना तालिममा 18 महिने वा सोभन्दा बढीको TSLC प्रोग्राम अन्तर्गत कम्प्युटर, कृषि, पशु, स्वास्थ्य लगायत अध्ययन गराउने प्राविधिक विद्यालयहरूले अनुदान पाउनुपर्ने हो। तर प्राविधिक शिक्षा अध्यापनको स्वीकृति समेत प्राप्त नगरेका विद्यालयहरूलाई मनमानी रकम बाँडिएको छ। 100% झुटो छ। तपाईको यहाँ चाहिँ विद्यालय व्यवस्थापन सहयोग समितिको निर्णय गरेर हामी चाहिँ पेस्की दिएर जनकपुरबाट सामान ल्याएका छौँ र त्यो सामान के छ लिस्ट अनुसार हाम्रो विद्यालय व्यवस्थापन सहयोग समितिको पदाधिकारीहरू 1 by 1 गरेर त्यो हेरेर निर्णय पनि गर्नुभएको छ। मन्त्रालयबाट छनौट भएर आएका विद्यालयहरूलाई प्रस्तावनाको आधारमा रकम निकासा गरिएको शिक्षा विकास निर्देशनालयले जनाएको छ। 6वटा विद्यालयले भने प्रस्तावना अनुसारको खर्च नगरेको हुँदा रकम फिर्ताका लागि पत्र समेत पठाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सामाजिक विकास मन्त्रालयले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा प्राविधिक शिक्षा खोल्नु पर्दछ भन्ने मान्यताको साथ सरकारले नीति कार्यक्रममा ल्याएको छ, बजेट छुट्याएको छ। त्यो बजेट बमोजिम हामीले प्रत्येक विद्यालयमा प्रत्येक निर्वाचन क्षेत्रको एक विद्यालयमा 25 लाखको दरले रकम पठाएको हो। त्यहाँको लोकल प्राविधिक शिक्षा, लोकल भन्नाले त्यो नगरपालिकाभित्रको लोकल प्राविधिकले त्यसको मूल्याङ्कन गरेको छ, चिठी हामीले त्यहाँ पठाएको हो। सामाजिक विकास मन्त्रालय शिक्षा निर्देशनालय अन्तर्गत रहेको उच्च तथा प्राविधिक शिक्षा शाखालाई मन्त्रालयबाट सोझै विद्यालयहरूको सूची पठाइएको थियो। छानिएका विद्यालयहरूले प्राविधिक शिक्षा अध्ययनको लागि कहीँ भवन बनाउने त कतै सामग्री किन्ने भनी शाखामा प्रस्तावना दिएका थिए। सोही आधारमा पहिलो चरणमा 15 लाख भुक्तानी गरिएको थियो। तर कोरोना संक्रमण सुरु भएपछि भुक्तानी गरिएको 10 लाखमा के काम भयो अनुगमन समेत भएको छैन। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले संसद पुनर्स्थापना नभए मुलुक राजनैतिक अस्थिरताको भुमरीमा फस्दै जाने बताएका छन्। कपिल वस्तुको तौली हवामा आयोजित कार्यक्रममा उनले संसद विघटनका कारण मुलुकमा अस्थिरता बढ्दै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको उपस्थिति नेपालमा बढ्ने चिन्ता प्रकट गरेका हुन्। नेपाली कांग्रेसका नेता समेत रहेका उपाध्यायले मुलुकको संघीय लोकतान्त्रिक तन्त्रको औचित्य समाप्त हुन सक्ने खतरा बढेको समेत बताए। संविधान विघटन भएपछि त्यसपछि गएर चुनाव पनि नहुने, अब अनि 6 महिना बितेपछि स्वतः
सङ्कटकाल लगाउने सकेसम्म सैनिक शासन सङ्कटकाल जे काल लगाएर पनि सकुन्जेल तपाईँको शासन गर्ने कुरा त एउटा होला, तर त्यसले देशको भलो गर्दैन, कल्याण गर्दैन, देशमा अस्थिरता हुने हो। कार्यक्रममा नेकपा दाहाल नेपाल समूह, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीका नेताहरूले संसद पुनर्स्थापना नहुन्जेल लगातार सडक सङ्घर्ष जारी राख्ने बताएका छन्। प्रधानमन्त्री ओलीले घोषणा गरेको मितिमा चुनाव हुनै नसक्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेपालको राजनीति बदलिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा विद्यार्थीहरूमाझ भएको एक कार्यक्रममा उनले अहिले चलिरहेको नेपाली राजनीतिले देशको जिम्मेवारीको भारी बोक्न नसकेको भन्दै राजनीति बदलिनुपर्ने बताएका हुन्। देशले सामाजिक रूपान्तरणको भारी बोक्न नसकेको भन्दै प्रवक्ता शर्माले राजनीति, प्रशासन, सिङ्गो समाज र मानिसहरूको मानसिकता रूपान्तरणका लागि सामाजिक परिवर्तन गर्ने दिशामा अघि बढ्नुपर्ने बताए। मञ्चमा रहेका गुरुहरूदेखि लिएर यहाँ रहेका युवा विद्यार्थीहरूलाई म अपिल गर्छु, तपाईँ हाम्रो मस्तिष्कमा पनि यो नेपाल देश सुन्दर बन्दैन, समाज यसरी बदलिँदैन, सामाजिक रूपान्तरण हुँदैन, यस्तै हो, दाइजो बोक्सी बलात्कार भइरहन्छन् भन्ने गलत उपियाँ बसेको छ। दिमागबाट उपियाँ झिकेर निकाल्दै नेपाल देशलाई सुन्दर बनाउने। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्नेमा जोड दिए। आफ्नो कार्यकालमा घाटामा रहेको विद्युत प्राधिकरणलाई 35-40 अर्ब नाफामा ल्याएको उनको दाबी छ। मलाई गर्व लाग्छ 90% वैद्युतीकरण भएको छ नेपालमा। हरेक गाउँमा, हरेक तपाईँको तराईमा हेर्नुहोस्, कुनै पनि ठाउँमा नेपाली जनता वास्तवमा चाहिँ त्यत्तिकै एकदम आक्रान्त, त्यत्तिकै लोड सेडिङले मात्रै भएको थिएन। हेर्नुहोस्, करिब वर्षमा 1 लाख पनि मिटर नबाँडेकोमा हामीले करिब 15 लाख मिटर, 15 लाख ग्राहक, थप ग्राहक 4 वर्षमा बाँड्यो। घिसिङले आफूले लोड सेडिङ अन्त्यसँगै 32 वर्षसम्म घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्याउन सकेको बताएका हुन्। उनले हरेक व्यक्तिले आफ्नो जिम्मेवारी मात्रै पूरा गरे पनि देश सुन्दर हुने उल्लेख गरे। कञ्चनपुरको बेलौरीमा श्रीमतीले आफ्नै श्रीमानको हत्या गरेकी छन्। बेलौरी नगरपालिका वडा नम्बर 6 भुराकोट बस्ने 27 वर्षीय बसन्ती चौधरीले आफ्नै श्रीमान 30 वर्षीय ओम कुमार चौधरीको मंगलबार बिहान धारिलो हतियार फरुवाले प्रहार गरी हत्या गरेकी हुन्। हत्यापछि श्रीमती स्वयं इलाका प्रहरी कार्यालय बेलौरीमा गई आफूले श्रीमानको हत्या गरेको जानकारी गराएको इलाका प्रहरी कार्यालय बेलौरीले जानकारी दिएको छ। श्रीमानले अर्को विवाह गरी कान्छी श्रीमतीलाई काठमाडौँमा राखेको आरोपमा उनको हत्या गरेको बसन्ती चौधरीले स्वीकार गरेकी छन्। 2 वर्षीय बालक अपहरण घटनामा सिराहा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। बालक अपहरणमा मुख्य भूमिका निर्वाह गरेका सिराहा नगरपालिका 1 राम जानकी चोकमा घर रहेका कुलदीप यादव सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। कुलदीपसँगै प्रहरीले बालक अपहरण गर्ने सिराहा नगरपालिका 15 सुखचैनाका 23 वर्षीय भरोसी यादवलाई पनि पक्राउ गरेको छ। पक्राउ गरिएका 2 जनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा प्रहरीले कारबाही अघि बढाएको छ। निजकै काकाको योजना अनुसार भरोसी यादवले बच्चा उठाई भारतको पचर भन्ने स्थानमा लगी राखेको भन्ने हालसम्मको प्रहरी अनुसन्धानबाट खुल्न आएकोले निजहरूलाई पक्राउ गरी एक मिति 2077 11/9 गते बाट सम्मानित जिल्ला अदालत सिराबाट अपहरण तथा शरीर बन्धक मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको बेला तपाईँलाई जानकारी गराउन चाहन्छु। प्रहरीले बालक अपहरणमा कुलदीपको संलग्नता देखाए पनि अपहरणमा परेका बालक प्रियान्सुका हजुरबुबा उत्तिमलाल यादवले कुलदीप निर्दोष रहेको बताएका छन्। एक कमाकर 2 रुपया आने चले, बालो बच्चा खाए चले, हमू खाए चलिए, तब से हो तो हमरा सिले गेल।
तीन सन्तानका पिता रहेका कुलदीप पक्राउ परेपछि परिवारमा असुरक्षा बढेको पत्नी मञ्जुला यादवको भनाइ छ। माघ 20 मा अपहरणमा परेका 2 वर्षीय बालक प्रियान्शु यादवलाई 48 घण्टापछि भारतीय बजारबाट प्रहरीले उद्धार गरेको थियो। प्रेमिकाले विवाह गर्न अस्वीकार गरेपछि पर्सामा एक युवकले हाम फालेर आत्महत्या प्रयास गरेका छन्। वीरगञ्ज महानगरपालिका 15 लक्ष्मणवा बस्ने 25 वर्षीय विराट झाले ओडा प्रहरी कार्यालय बिर्ता भवनबाट हाम फालेर आत्महत्या प्रयास गरेका हुन्। प्रेम सम्बन्ध रहेकी युवतीको परिवारलाई धम्की दिएको विषयमा प्रहरी कार्यालयमा छलफल भइरहँदा उनी प्रहरी चौकीबाट हाम फालेका हुन्। झ्यालबाट हाम फालेका झाको न्युरो अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्थामा सामान्य रहेको बताइएको छ। वीरगञ्ज 16 बस्ने प्रेमिकाले बिहे गर्न अस्वीकार गरेपछि उनी सिसाको झ्याल फुटाएर एक तल्लाबाट हाम फालेको प्रहरीको भनाइ छ। युवतीलाई जबरजस्ती विवाहका लागि प्रस्ताव राखेको र अस्वीकार गरेपछि फोनबाट धम्की दिने गरेको उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। माघ अन्तिम सातादेखि कैलालीको मध्यवर्ती क्षेत्रको जंगलमा पाटे बाघले गतिविधि बढाउन थालेपछि स्थानीय त्रसित बनेका छन्। तर बाघको ओहोर दोहोर भने त्यस क्षेत्रमा नै होइन। माफ गर्नुहोला, मुख्य क्षेत्र कैलालीको बसन्ता र कञ्चनपुरको लालझाडी हो। पहिले घना जंगल रहेको तर पछिल्लो समय जंगलहरू मासिँदै मानव संरचना बनेपछि मानव र बाघ बीच जम्का भेट हुन थालेको हो। विशेष गरेर यो पाटे बाघको चाहिँ उद्गम थलो नेपालको इतिहासमा हेर्नुहुन्छ भने राजघाट चुरे क्षेत्र, तालबन्द क्षेत्र र यो अन्डैया वन क्षेत्र भनेर तपाईको 100 वर्ष अगाडिको लिपिहरूमा पाइन्छ। यो पाटे बाघको वासस्थान, चरण क्षेत्र र विचरण क्षेत्र भनेपछि यी बाघहरूको जन्मदेखि लिएर मृत्युसम्मका गतिविधि यो क्षेत्रमा सञ्चालन गर्छ। तिनै बाघका सन्तानहरू पुर्ख्यौली बाटो पछ्याउँदै ओहोर दोहोर गर्छन्, जो वर्षको 2-3 चोटि गर्छन्। माघ 30 गतेका दिन कैलाली गाउँपालिकाको दुधियामा देखिएको बाघ दोस्रो दिन मसुरियाको बडैपुर जंगलमा आइपुगेको छ। बाघ आफ्नो पुस्तौनी बाटो हुँदै विचरण गर्न यहाँ आइपुगेको हुन सक्ने वन विज्ञहरूले बताउँछन्। करिब 68,000 हेक्टरमा फैलिएको बसन्ता करिडोरमा पहिलेको बाटोमा हिँडेको र सो बाटो अवरुद्ध हुँदा समस्या आएको हो। नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसन भनेको एनडिएनसीमा पनि पत्र पठायौँ र एनडिएनसीबाट प्राविधिक टोली यहाँ आउनुभयो होइन। उहाँले क्यामेरा जडान गरिरहेका छौँ। ताल भनेको तराई भूवृद्धि कार्यक्रमलाई पनि हामीले पत्र गरेका छौँ। उहाँहरू क्यामेरा ट्रापिङ गरिरहेका छौँ। भारतको दुधुवा नेसनल पार्कसँग जोडिएको बसन्ता करिडोरको सहायक मार्ग भएकाले पनि बाघको यो पुस्तौनी बाटो हो। बाघको मुभमेन्टको अध्ययन गर्न अहिले सो क्षेत्रमा 17वटा स्वचालित क्यामेरा जडान गरिएको छ। बाघलाई त्यही जंगलमा छोडिने या अन्त कतै सार्ने भन्ने बारे अहिलेसम्म केही टुङ्गो नलागेको उल्लेख गर्दै प्रमुख कणेलले नरभक्षी बाघ भएमा त्यसलाई त्यहाँबाट हटाउन सकिने बताए। साथै उनले सबै नागरिकलाई सतर्क भएर बस्न आग्रह गरे। अहिले भनेको हामीले क्यामेरा ट्रापिङ गर्ने, बाघ कहाँ छ त्यो लोकेसन पत्ता लगाउने होइन, उसको गतिविधि के छ त्यो मोनिटरिङ गर्ने, सर्वसाधारणलाई जनचेतना फैलाउने, अवेरनेस प्रोग्राम ल्याउने होइन। अवेरनेस प्रोग्राम हामी गर्दैछौँ तुरुन्तै। त्यो बारेमा चाहिँ लगभग अब 1 हप्ता बिचमा हामीले अवेरनेस प्रोग्राम पनि ल्याउँछौँ होइन। जनप्रतिनिधि अब त्यो ठाउँको स्थानीय कर्मी, सामुदायिक होताहरू त्यो अवेरनेस प्रोग्राम पनि ल्याउँछौँ। बाघको आक्रमणबाट गौरीगङ्गा नगरपालिका 5 अन्डैयाकी 25 वर्षीय कलाधामीको घटनास्थलमै मृत्यु भएको थियो। स्याउला ल्याउन जंगल गएको बेला उनलाई बाघले आक्रमण गरेर लगेको थियो। त्यसको 2 दिन अघि कैलाली गाउँपालिका 8 दुधियामा स्थानीय 28 वर्षीय दुर्गा चौधरी आक्रमणबाट घाइते भएका थिए। रेल विभागको टोलीले पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि बाराको निजगढमा स्थलगत अनुगमन गरेको छ। निजगढ हेटौडा भरतपुर खण्डको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको क्रममा बाराको निजगढमा विवाद उत्पन्न भएपछि विभागको टोलीले अनुगमन गरेको हो। रेल विभागका महानिर्देशक प्रमिला बज्राचार्य सहितको प्राविधिक टोलीले भक्कैया किनारा स्थित प्रस्तावित 2 नम्बर रेखाङ्कन क्षेत्रको अनुगमन गरेको हो। विभागको प्रारम्भिक अध्ययनमा पूर्व पश्चिम रेलमार्गको लागि निजगढ क्षेत्रमा 4 स्थानबाट रेखाङ्कन गरिएको थियो।
जसमध्ये विभागले स्थानीय तहसँग समन्वय नै नगरी 1 नम्बर रेखाङ्कनमा सर्वे कार्य सुरु गरेपछि स्थानीयले अवरोध गरेका थिए। बकैया खोलाको पूर्वी किनारबाट रेल मार्ग बनाउँदा उपयुक्त हुने स्थानीयको भनाइ छ। निजगढ नगरपालिकामा भएको सर्वपक्षीय भेलाले निजगढ पश्चिमको बकैया खोलाको पूर्वी किनारमा पर्ने 2 नम्बर रेखाङ्कनको सर्वे गर्ने सहमति भएपछि विभागको टोलीले सो क्षेत्रको स्थलगत अनुगमन गरेको हो। बकैया खोलाको पूर्वी किनारलाई समाउँदै रेलमार्ग लैजाँदा मानव बस्ती, निजी खेतीयोग्य जमिन नपर्ने तटबन्धको दीर्घकालीन समस्या समेत समाधान हुने नगरपालिकाको भनाइ छ। सरकारवालाहरू र नगरपालिकाले त्यसलाई एक्सन लिइसकेपछि किनभने जनताको जनधन क्षति भयो र यसलाई ट्र्याकलाई चाहिँ चेन्ज गरेर लानुपर्छ भन्ने खालको कुराहरूमा छलफल गर्ने विषयमा जुन 2 नम्बर ट्र्याक र 4 नम्बर ट्र्याक जुन खोलाभन्दा पश्चिम एरिया र चाहिँ खोलाभन्दा पूर्व एरियाबाट कुन ठाउँमा लाँदा होला भन्ने आज एउटा अनुगमन र निरीक्षण गर्ने कार्यहरूको प्रारम्भ भएको छ। अनुगमन र स्थानीयसँगको छलफलपछि रेल विभागले पनि स्थानीयको धनमालमा क्षति नपुग्ने गरी काम गर्ने प्रतिबद्धता जनाएको छ। बकैया खोला पुल पारी पश्चिम किनारलाई समेत विकल्पको रूपमा अघि बढाउन विभाग सकारात्मक देखिएको छ। रेलवे विभाग र चाहिँ मतलब प्राविधिकहरूको कुराहरू के छ भन्दाखेरि यहाँका चाहिँ मतलब चाहिँ जनप्रतिनिधि र चाहिँ यहाँका सरकारवालाहरूको चाहिँ मतलब चाहिँ सहमतिबाट बकैया खोलाको पूर्वी किनार अथवा बकैया खोलाको पश्चिमी किनार जुन 4 नम्बर र 2 नम्बर ट्र्याक छ त्यही मध्येबाट एउटा ट्र्याकबाट लाने एउटा चाहिँ सहमति हाम्रो भएको छ। त्यही अनुसारले कार्य प्रारम्भ हुन्छ भन्ने कुरो जानकारी। पूर्व पश्चिम रेल मार्गको निजगढ हेटौँडा भरतपुर खण्ड बाहेक अन्य खण्डको डिपिआर पूरा भइसकेको छ। यसअघि गरिएको उक्त खण्डको डिपिआरमा निकुञ्ज र वन्यजन्तु आरक्षण क्षेत्र परेपछि सरकारले पुनः डिपिआर गर्न लागेको हो। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवासबाट पश्चिम र निजगढ पूर्वी खण्डमा ठेक्का सम्झौता भई निर्माण कार्य पनि अघि बढिसकेको छ। रेलमार्गको निम्ति कम्तीमा पनि 50 मिटर चौडाइको भूभाग आवश्यक पर्ने र हाललाई 350 मिटर दायाँ बायाँको क्षेत्रलाई समेटेर सर्वे गरिने बताइएको छ। इन्दीप कोइराला, बारा। महोत्तरीमा बलात्कारका घटनाहरू बढेका छन्। चालु आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालयमा 41 वटा बलात्कारसँग सम्बन्धित मुद्दा दर्ता भएका छन् भने आरोपी 30 जना पक्राउ परेका छन्। महोत्तरीको 1 डाँडा 4 चकुवा गाउँमा एकैसाथ 2 बालिकामाथि बलात्कार प्रयास गर्ने पुरन राउतलाई प्रहरीले पक्राउ गरेको छ। राउतमाथि स्थानीय 11 वर्षीय र 9 वर्षीय गरी 2 जना बालिकालाई गत शनिबार बलात्कार गरेको अभियोग छ। सिन्धुलीकी 17 वर्षीय किशोरीलाई बन्धक बनाएर बलात्कार गर्ने 3 जनाको भने प्रहरीले खोजी गरिरहेको छ। यी 2 प्रतिनिधिमूलक घटना भए पनि महोत्तरीमा चालु आर्थिक वर्षको साउनदेखि फागुनको पहिलो सातासम्म बलात्कारका घटना डरलाग्दो गरी बढेको पाइएको छ। महिलासँग भएका हुने हिंसाका घटनाहरूलाई पछि गएर त्यो अन्य ठुला घटनाहरू पनि हुन सक्ने हुनाले यस्ता हिंसाहरूलाई हामीले सुरुमै प्रोत्साहन गर्ने, उजुरी दिनका लागि, कानुनी दायरामा ल्याउनका लागि फाइलहरू खडा गरेर व्यवस्थित गर्ने र भोलि गएर के भन्छ भने तीले केही हिंसाहरू भए ठुलो रूप लिने अवस्था सिर्जना नहोस् भनेर त्यस्ता कदमहरू हामीले चालिरहेको छ। चालु आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालयमा 41 वटा बलात्कारसँग सम्बन्धित मुद्दा दर्ता भएको छ। घटनामा 58 जना प्रतिवादी भए पनि प्रहरीले हालसम्म 30 जनालाई पक्राउ गरेको छ। बलात्कारमा पर्नेमा अधिकांश बालिका रहेका छन्। अदालतसम्म पुगे पनि पीडितले न्याय नपाउने र उल्टै महिलाको बेइज्जत हुने भन्दै ग्रामीण क्षेत्रमा बलात्कारका घटना बाहिर आउन नसकेको अधिकार कर्मीको भनाइ छ। हाम्रो समाजमा जितेर आएको जनप्रतिनिधिहरू छ, उहाँहरू पनि जुन अभियुक्त बलात्कार जुन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ संरक्षण गरेको अवस्था देखिन्छ। यसमा प्रदेश सरकारले र सङ्घ सरकारले ती बलात्कारीलाई, ती अभियुक्तलाई चाहिँ संरक्षण गर्नु हुँदैन, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। बलात्कारका घटना बढ्नुमा मदिरा सेवन, लागु औषधको प्रयोग, पहुँच भएकालाई उन्मुक्ति, मोबाइलमा अश्लील सामग्रीको पहुँच, नैतिक शिक्षाको अभाव लगायतलाई कारण मानिएको छ। बलात्कारका घटना न्यूनीकरणका लागि शिक्षा र चेतना बढाउनु पर्ने राजनीतिज्ञहरूको भनाइ छ। हामीले अहिले पनि प्रहरी प्रशासनमा आफ्नो अधिकार पाएको छैन र तैपनि हामीले जुन आफ्नो भूमिका छ त्यसमा सधैँ हामीले आफ्नो आवाज उठाइरहेको छौँ
कि महिलाहरूका हिंसाहरू जति बढेको होइन भन्न चाहिँ हो, तर जे छ त्यसलाई पनि न्यून गर्नुपर्छ भनेर यसलाई कसरी समाप्त गर्ने त्यस्तातिर चाहिँ हामीले आवाजहरू उठाइरहेका छौँ। प्रहरीले भने उजुरी आउन साथ कारबाही प्रक्रिया अगाडि बढाइएकाले बलात्कारका घटनालाई पारिवारिक र सामाजिक प्रतिष्ठासँग जोडेर हेर्ने प्रवृत्ति कम भएको दाबी गरेको छ। पछिल्लो समय यस्ता घटना दबाएर राख्नुहुन्न भन्ने मान्यताका कारण प्रहरी समक्ष उजुरी धेरै आउने गरेको प्रहरीको भनाइ छ। तर ग्रामीण क्षेत्रमा बलात्कारका घटना बाहिर आउन सकेका छैनन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्डको काम अघि बढेको छ। एभी न्यूज खबरले सडक निर्माण सुस्त भएको खबर प्रसारण गरेपछि ठेकेदारले कामलाई तीव्रता दिएको हो। मध्य पहाडी लोकमार्ग बागलुङ खण्डको कामले गति लिन नसकेको भन्ने खबर एभिन्यूज खबरमा प्रसारण भएपछि मध्य पहाडी लोकमार्ग डिभिजन कार्यालयका इन्जिनियर, पत्रकार, सरकारवाला लगायतका व्यक्तिहरूले सडकमा अहिले भइरहेको काम लगायत गतिविधि अवलोकन गरेका छन्। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्डदेखि घोडाबाधे खण्डको 25 किलोमिटर सडकको काम वर्षौं बितिसक्दा समेत ठेकेदार कम्पनीले कालोपत्र गरेको छैन। सडक निर्माण सुस्त भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले ठेकेदार कम्पनीलाई 2078 ज्येष्ठ महिनाभित्र निर्माण पूरा गर्ने लिखित प्रतिबद्धता गराएको छ। यो जमिन चाहिँ यो खण्डको अलिकति क्रिटिकल र अलिकति अप्ठ्यारो जमिन पनि हो। यसमा चाहिँ वाटर टेबल एकदम हाई भएको भएर पानीको एकदमै समस्या भएको भएर यो ठाउँमा चाहिँ यातायात आगमन वर्षाको समयमा एकदमै गाह्रो हुने गरेको थियो र अहिले यो ठाउँमा हामीले चाहिँ वाटर टेबल कम गर्ने खालको संरचनासहित निर्माणको कामहरू अहिले तीव्र गतिमा भइरहेको छ र अहिले यहाँ भएको काम चाहिँ सन्तोषजनक। काम छिटोभन्दा छिटो सम्पन्न गर्न नजिकै क्रसर समेत जडान गरेर काम गरिरहेको ठेकेदार कम्पनीले बताएको छ। जेठ असारसम्ममा कालोपत्र गरेर सक्ने गरी काम अघि बढाइएको कम्पनीको भनाइ छ। नालीको काम सम्पन्न करिब 2-2.5 किलोमिटर यो चैत महिनाभित्र नालीको काम सम्पन्न। अहिले आयोजनाको काममा ठेकेदार कम्पनीले 25 जना भन्दा बढी श्रमिक लगाएर बागलुङको सबैभन्दा अप्ठ्यारो बागलुङ नगरपालिका 3 बोक्से खण्डको काम गरिरहेको छ। राष्ट्रिय गौरवको लोकमार्गको काम तीव्र गतिमा सम्पन्न गराउनका लागि सबैले सकारात्मक रूपमा दबाव सिर्जना गर्न जरुरी रहेको सरकारवालाको भनाइ छ। अहिले यहाँ काम झन्डै 25 जना जति लेबरहरूले पनि काम गरिरहनु भएको छ, मजदुरहरूले काम गरिरहनु भएको छ र उहाँहरूको अनुसार झन्डै बढीमा 2 महिनाभित्रमा यो बोक्से खण्ड बनाउन पर्ने स्ट्रक्चरको कामहरू 2 महिनाभित्रमा हामी सक्छौँ भन्ने कुरा गर्नुभएको छ। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धि साई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपी कसीएफ इसिसी जेभीले कालोपत्रेको ठेक्का पाएको छ। 1786 किलोमिटर रहेको लोकमार्ग अन्तर्गत 135 किलोमिटर सडक बागलुङमा पर्दछ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बाँकी रहेको खेलहरू आजबाट सुरु हुँदैछन्। कोरोना भाइरसको महामारी सुरु भएपछि स्थगित बी लिग आजबाट फेरि सुरु हुन लागेको हो। कोरोनाका कारण लिग गत चैत 5 गतेबाट स्थगित भएको थियो। लिग अन्तर्गत आज पहिलो खेलमा एन्फा कम्प्लेक्स 7 दोबाटोमा मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युवा क्लब र दोस्रो खेलमा पुलचोक स्पोर्ट्स क्लब र खुमलटार युथ क्लब प्रतिस्पर्धा गर्दैछन्। यति बेला सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत अन्य पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।